नमस्कार म इन्जिनियर लोचन लाला माथे यो एडभान्स इन्जिनियरिङ कलेज अफ म्यानेजमेन्टको म अहिले प्रिन्सिपलमा छु र यो कलेजले चारवटा इन्जिनियरिङ विषय ब्याचलर इन सिभिल इन्जिनियरिङ ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ ब्याचलर इन इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ र ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङको साथसाथै ब्याचलर इन कम्प्युटर एप्लिकेसनको पनि कोर्स चलाइरहेको छ र यो कलेज सन् दुई हजारदेखि स्थापना भई थुप्रै इन्जिनियरहरू हामीले निकालिसकेका छौँ र धेरै जस्ता इन्जिनियरहरू कोही विदेशमै राम्रो राम्रो राम ठाउँमा काम गरिरहेका छन् कोही नेपालकै राम्रो राम्रो राम संस्थाहरूमा राम ठुलै पदमा पुगेर काम गरिसकेका छन् र यो कलेजको मेन उद्देश्य भनेको हामीले इन्जिनियर पास गराउने मात्र होइन कि उहाँलाई फिल्डमा गएर काम गर्न सक्ने सामर्थ्य बनाउने हिसाबले हामीले पाठ्यक्रममा भएका बाहेक अरू विषयहरू पनि हामी पढाउँछौँ जसलाई हामी सफ्ट स्किल भन्छौँ प्रेजेन्टेसन स्किल भन्छौँ कम्युनिकेसन स्किल भन्छौँ यी सबै स्किलहरू पनि पढाउँछौँ र विभिन्न क्लबहरू हामीले बनाएका छौँ त्यो क्लबमा आबद्ध भए उहाँहरूले आफ्नो आफै किसिमले थुप्रो कुराहरू यो चार वर्षको दौरानमा सिक्न सक्छन् सेकेन्ड भर्चुअल युडिफेयर टु थाउजन्ड ट्वेन्टीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो कलेज यसमा सहभागिक भएको छ र तपाईँहरूले भर्चुअल युडिफेयर नेपाल डट कममा लगइन गरेर यो कलेजको बारेमा भर्चुअल टुर पनि लिन सक्नुहुन्छ र आवश्यक परेमा यहाँहरूले जुमको माध्यमबाट यहाँ लिङ्क पनि राखेको छ जुमको माध्यमबाट हामीसँग अनलाइन माध्यमबाट पनि हामीसँग छलफल गर्न सक्नुहुन्छ